यत्रो छ सो हेलो गाइज वेलकम ब्याक टु माई न्यु ब्लग र आजको भ्लगमा सबैलाई स्वागतम वेलकम सर सो आजको भ्लग चाहिँ ट्याक्कसँग लाएर भनेको बिहान बिहानै स्टार्ट हुँदैछ मेरो भ्लगहरू भनेको प्रायः सबै बिहान बिहानै नै स्टार्ट हुने रहेछ अनि सो है अहिले त्यहाँ मैले मास्क लगाइरहेको छु किन भन्दाखेरि यहाँनिर मुख सुनिरहेछ क्या यतापट्टि यहाँनिर हिजो अपरेसन गरेको सो त्यही कारणले गर्दाखेरि मुख यत्रो सुनिरहेको छ यतापट्टि है यहाँ दाँतको यो अपरेसन गरेको सो त्यही भएर यहाँ मुख चाहिँ सुनिरहेको छ यहाँ मास्क लाएर बसिरहेको थिएँ सो म चाहिँ आज घरमै सुत्नु पऱ्यो कतै ननिक्लिनु पऱ्यो भन्ने सोचिरहेको थिएँ होइन सो बिहान बिहानै यहाँनिर त्यसको कल आयो यहाँनिर यो टोरो भ्लक्सको कल र आज चाहिँ के छ भन्दाखेरि खास भनेको आज चाहिँ विशेषता म तपाईँहरूलाई यहाँ देखाउनु गइरहेको छु है सो अब हेर्दै गरौँ म तपाईँहरूलाई देखाउँदै जान्छु है त कहाँ कहाँसँग लाएर भनेको यहाँ चाहिँ बिहान बिहानै काम भइरहेको छ हाम्रो यहाँ टोरो भ्लक्सको होइन हाम्रो यहाँ भाइको राम्रो काम भइरहेको छ यहाँनिर चाहिँ काम के हो भन्दाखेरि चाहिँ होइन काम चाहिँ भनेको का अब यहाँनिर यो एडजस्ट खोलेर यहाँनिर अर्को एड्जस्ट हाल्ने अरे क्या यो निकालेर स्टकलाई चेन्ज गरेर अर्को एड्जस्ट हाल्ने अरे यहाँनिर सो त्यही भएर यहाँनिर चाहिँ बिहान बिहानै काम भइरहेको छ सो अहिले चाहिँ कति बत्दैछ भने ठ्याक्क भर आठ सत्र मात्रै हुँदैछ होइन जस बाइकमा चाहिँ अब पुरा यहाँनिर एडजस्ट हाल्ने अरे भनेर यहाँनिर बिहान बिहानै जसेर कल गरेर गरेर अब यहाँ मलाई बोलायो वरि यहाँनिर अर्को हाम्रो साथीलाई पनि उठायो यहाँनिर गर्दैछु होइन अब जस यसको चाहिँ एक्जस्ट अब तर यसको त्यतिकै पनि अब यतिकै पनि लाउडाउँछ होइन जस्तो अब यसको अझै अब एक्जस्ट हालेपछि कस्तो साउन्ड आउँछ सुन्दिउँ र प्रायः जस्तो यतातिर चाहिँ अब डोमिनार भनेको त्यति छैन पनि र डोमिनारको फेरि साउन्ड चाहिँ अति लाउड आउँछ क्या फेरि यसको यतिकै एक्जस्ट ओरिजिनल एक्जस्टमै कत्रो साउन्ड आउँछ झन् अब एक्जस्टै हाल्दाखेरि त कस्तो आउँछ होला त होइन सो अब हेर्दै जाउँ के रहेछ कसो रहेछ है अब तपाईँहरूलाई म भरेऊ देखाउँछु यसको साउन्ड कत्रो आउँछ के आउँछ के कसो सबै देखाउँछु है है त ल त्यति जेलको लागि वेट हालिदिउँ सो है यहाँ ओरिजिनल स्टकलाई चाहिँ अब काटेर त्यहाँनिर गर्ने पुरै छ सो अब चाहिँ यहाँ साइलेन्सर चाहिँ तर साइडमा नहालेर तलबाट लाने कुरा भएको छ होइन दामी अब चाहिँ जस्तो अब चाहिँ एकदम लाउड लाउड नै बनाउने अरे होइन सुत्तै भएको कारणले त अब तलबाट यस्तो हालेर दामी आउन हालेको सो हेर्दै जाउँकडा हो यस्तै छ यहाँबाट तर डोमिनारको चाहिँ हेभी कस्तो सेक्री लुक्स देखिँदो रहेछ सार्कै यस्तो साइलेन्सर नहुँदा रहेछ त्यहाँनिर बबाल देखिँदो रहेछ हेभी छ म्या टु फिफ्टी पनि त्यही माथि टुरिङ बाइकको बबाल छ है त ल उल्ट्या उल्टी गरेर लागि गएको छ केटाहरू अहिले यहाँनिर चाहिँ इन्स्टल भइसकेको छ साउन्ड त मार्ने रहेछ कस्तो भनेको साउन्डले चाहिँ यहाँनिर मार्ने रहेछ यसो तपाईँहरूलाई म यहाँनिर चाहिँ अहिले यहाँनिर यो रोडमा चाहिँ अब स्कुल एरिया छ अरे होइन यहाँ अगाडि अब स्कुल छ सो त्यही भएर अब यहाँनिर चाहिँ पड्काउनु मिलेन सो तपाईँहरूलाई म भरे त्यहाँनिर एउटा भिडियो बनायो भने <laughs> द्याउँछु यो पत्र पर्किन्छ भनेर साउन्ड चाहिँ कस्तो लाउड आउँदो रहेछ कस्चम भनेको आज मार्केट सक्यो भइहाल्नु रियाक्सन लुक्स चाहिँ है ट्याक्कसँग लागेर है लुक्स चाहिँ तर दामी आएको छ क्या यताबाट भन्दा नि अझै यताबाट सेक्री देखिन्छ ठ्याक्क लुक्स चाहिँ बबा लगाएको छ सो है तपाईँहरूलाई साउन्ड चाहिँ यहाँनिर साउन्डको लागि चाहिँ ठ्याक्क अन गरेर न्युटनमै यत्रो छ जस होइन यसको चाहिँ के, के गरेको छ भन्दा था? ठ्याक्कै यो अगाडिको चाहिँ स्टकै छ हल्का यहाँनिर ऊ यहाँनिर काटेर वोल्डिङ गरेर होइन दामी गरी मिलाएको छ लुक्स चाहिँ तरक्को हानिरहेको छ सो तपाईँहरू त एउटा देख्न सक्नुहुन्छ है जस बाइक अनर चाहिँ यही हो तर साउन्ड चाहिँ यो अति अति ठुलो नि अति ठुलो लाउड आउँदो रहेछ है सो को कोले लाउड खोजेको लाउड खोज्नेहरूले चाहिँ यस्तो हाल्दा हुन्छ तर यो लाउडमा नि अति लाउड आयो सो तपाईँहरूलाई यहाँ परदेखि आउँदा चाहिँ कस्तो सुनिन्छ भनेर है म एकचोटि यहाँनिर सुनाइदिन्छु सो यसन साउन्ड यस्तो कानको यो चाहिँ फुट्दै गऱ्यो आउँछ है साउन्ड चाहिँ जस्तो यतिकै मैले त्यस्तो धेरै पनि बढाइरहेको छुइनँ जस नर्मलमा पनि यत्रो यतिको सुनिन्छ कहाँ यो खाले जस्तै सो है अहिले ट्याक्कसँग यसको चाहिँ इरिटेट चाहिँ लास्टै इरिटेट टाइपकै आउँदो रहेछ जस्तो र तपाईँहरूलाई कसलाई साउन्ड चाहिएको छ भने सो तपाईँहरूले यस्तो लाउन सक्नुहुन्छ सो तपाईँहरूलाई त्यस्तै चाहियो भने हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ है सो जस्ट यस्तै हो साउन्ड डोमिनारको भनेको अब यस्तै छ होइन जस्तो तपाईँहरूलाई यसरी यो कसले अब यताउली त लाउनु भएको छैन सो लाउनु मन मनपर्दाखेरि जस्ट भर्सक भन्दाखेरि चाहिँ होइन योभन्दा चाहिँ एकरा लाउनु तपाईँहरूलाई एकदमै बेस्ट हुन्छ किनभने यसको भनेको यहाँनिर डिबी किलरहरू हुँदैन क्या जस्तो एकराको चाहिँ अब तपाईँहरूलाई साउन्ड चाहिँमा साउन्ड गर्नु सक्नुहुन्छ नत्र डिबी किलरले मिलाउनु सक्नुहुन्छ नि त सो त हो आजको भ्लग यति नै हो होप यु ग्याट इन दिस भिडियो डोन्ट फोर टु लाइक सेयर एन्ड सब्सक्राइब टु दिस च्यानल पेजमा सबैले फलो हालिदिनु होला धन्यवाद